एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल अहिले स्वयं आफ्नो पार्टीभित्र र गठबन्धनमा पनि अप्ठ्यारोमा पर्नु भएको छ। न उहाँलाई पार्टीभित्र पूर्ण साथ छ, न त सत्ता गठबन्धनका नेताहरूले नै उहाँलाई वास्ता गरिरहेका छन्। यही कारण पछिल्ला दिनहरूमा उहाँका सार्वजनिक अभिव्यक्ति आक्रोशपूर्ण देखिन थालेका छन्। विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित उहाँका अभिव्यक्तिमा अहिलेको सत्ता गठबन्धनप्रति तीव्र असन्तुष्टि देखिन्छ। सोमबार मात्र काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले एमालेका अध्यक्ष ओलीप्रति लक्षित गरी आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पिरोलिरहेको भन्दै कटाक्ष गर्नुभयो। हामी प्रधानमन्त्री बन्छौँ भनेर कति बेला पोल्न थालेका छ, कतै प्रधानमन्त्री भनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीलाई पोले पोलोस्, धनधनी आगोले पोलिदेओस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ भन्छ। एमाले अध्यक्ष ओलीको नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी प्रति लक्षित अभिव्यक्ति नेपालका लागि सबैभन्दा धेरै चित्त दुखाइको विषय बन्ने गरेको छ। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो। एमाले अध्यक्ष ओलीको यस्तै अभिव्यक्तिका कारण पनि नेपाल उहाँप्रति आक्रामक रूपमा प्रस्तुत हुने गर्नुभएको छ। तर संसदमा पार्टीको हैसियत र पार्टीभित्रै उहाँप्रतिको असन्तुष्टिका कारण उहाँको आक्रमण भाषणले मात्र कसैलाई केही फरक परे जस्तो भने देखिँदैन। त्यसो त एमाले विभाजन गरेर नयाँ पार्टी गठन गरेपछि नेपाल र ओलीबीचको सम्बन्ध कहिल्यै राम्रो छैन। सार्वजनिक कार्यक्रममा हत्तपत्तसँगै नदेखिने यी दुई नेताबीच नयाँ समीकरणले भने बलजप्ती एक ठाउँमा ल्याइदिएको हो। सरकार टिकाउनु पर्ने बाध्यताले ओली नेपालको घर समय पुग्नुभयो। विश्वासको मत लिने बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओली नेपालकै घरमा पुगेर सम्मानजनक स्थान दिने सहमति गर्नुभएको थियो। नेपालको चाहना अहिलेकै संसदको कार्यकालमा प्रधानमन्त्री बन्ने रहेको थाहा पाएका दाहाल र ओलीले त्यो पनि सहमतिबाटै गर्न सकिने आश्वासन दिनुभएको थियो। तर प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मौखिक सहमति छायामा परेको मात्र छैन, दाहाल र ओलीले महत्त्वपूर्ण निर्णय नेपाल बाहेक नै गर्दै आएका छन्। दुई नेताले आफूलाई निर्णय प्रक्रियामा सहभागी नगराएको र संसदको यही अवधिमा प्रधानमन्त्री हुने हुटहुटीमा ठेस लाग्ने हो कि भनेर नेपालले सार्वजनिक रूपमै गठबन्धन र नेताहरूको विरुद्ध बोल्दै आउनुभएको राजनीतिक विश्लेषकको बुझाइ छ। उहाँमा चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने त्यो आग्रहले एकदमै चर्को काम गरेको छ र पार्टी जसरी कमजोर हुँदै गएको छ र पार्टीभित्र स्वयं माधव नेपालको भूमिका जसरी कमजोर बन्दै बन्दै गएको छ, त्यसले पनि उहाँलाई चाहिँ छटपटीमा पुर्याएको बुझ्न सकिन्छ। आफूलाई व्यवस्था गर्न छाडेपछि नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएर गठबन्धनलाई अप्ठ्यारो पार्ने कुरा पनि गर्दै आउनु भएको छ। बाध्यताले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व समाजवादीलाई दिए पनि दाहाल र ओलीले भने अन्य भागमण्डमा नेकपा यसलाई व्यवस्था गर्दै आएका छन्। समाजवादी पार्टी चाहिए होइन, यो 10 सिट लगेर जोड्न पायो भने संसदको सबभन्दा ठुलो पार्टी हुन पाइन्छ भन्ने इच्छा मात्रै छ र उनले हामीसँग मिल्ने होइन, हामीलाई मिल्ने उनको योजना हो। त्यस हुनाले यो कुरामा हामी जानु हुँदैन भन्ने खालको कुराले काम गरिरहेको छ र हामी त्यही कुरामा एउटा छलफलमा छौँ। तर नेपाल लगायत नेकपा यसका नेताहरूको यस्ता भनाइले गठबन्धनका मुख्य घटकहरूलाई छेउटुपो कतै छोएको देखिँदैन। अझ उनीहरू नेकपा यस गठबन्धन छोडेर गए वैकल्पिक उपाय के हुन सक्छ भनेर छलफल गरिरहेको सूत्रहरू बताउँछन्। सत्ता गठबन्धनका नेताहरूको यो रवैयाका बीच पनि नेकपा यसभित्र अहिले गठबन्धन छोड्नु हुँदैन भन्ने मत बलियो छ। पार्टीभित्रकै दबावका कारण अघिल्लो दिनसम्म पनि काङ्ग्रेस सहितको गठबन्धन चुनावसम्म नै टिक्ने दावी गरिरहनु भएका नेपाल भोलिपल्टै नयाँ गठबन्धनमा जान बाध्य हुनुभयो। पार्टीभित्र अल्पमतमा पर्ने जोखिम बढेपछि रहर नहुँदा नहुँदै बाध्यताले नेपालले वर्तमान गठबन्धन स्वीकार गर्नुभएको हो। यसरी गठबन्धनको ठुलो दल एमालेको पेलाइ र आफ्नै पार्टीभित्रको दबावका बीच केही गर्न नसकेपछि नेपालको छटपटाहट बढेको छ र यो बेलामा विभिन्न मञ्चमा सार्वजनिक पनि हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दशरथ राई, काठमाडौँ।